जाजरकोट जिल्लाको भेरी नगरपालिकामा पर्ने सुन्दर बस्ती तिमीले गाउँबाट यहाँहरूलाई सुस्वागत छ। भेरी नगरपालिकामा पर्ने यस गाउँमा धेरै जात जातिका मानिसहरू बसोबास गर्ने गरेको पाइन्छ। जस्तै दलित, जनजाति, क्षेत्री, कामी र ठकुरी सहितको करिब 180 घरधुरीको बसोबास रहेको पाइन्छ। प्रकृतिको काखमा बस्न रुचाउने यहाँका बासिन्दाहरू धेरै मेहनती र परिश्रमी पनि छन्। यस गाउँमा विकासका हिसाबले पछाडि परे पनि प्रकृतिले भने यस गाउँलाई उपहार स्वरूप धेरै थोक प्रदान गरेको छ। यस गाउँका स्थानीयहरू भने धेरै सहयोगी स्वभावका छन्। असार साउनको झिमझिमे झरीमा पनि एक आपसमा मिलेर एक अर्काको काम गरिरहेका छन्। यस गाउँमा उत्पादन हुने खेतीबाली मकै, गहुँ, जहुँ, कोदो, आलु र तोरी गरी धेरै अन्न उत्पादन हुने गरेको पाइन्छ। हो, गाउँहरू साँच्चीकै धेरै सुन्दर हुन्छन्। गाउँको प्रवेशले धेरैको मनलाई लोभ्याउने गर्दछ। गाउँहरूको स्वच्छ वातावरण, मिठो पानी, शीतल हावा र आत्मीय व्यवहारले गर्दा सबैको मनलाई जित्ने गर्दछ। गाउँमै जन्मी, गाउँमै हुर्की, गाउँमै बसी आनन्द लिने सबै महानुभावहरूले